दर्शक यतिखेर हाम्रो बिचमा हुनुहुन्छ सुप्रसिद्ध ज्योतिष पण्डित गोपाल कोइरालाजी उहाँले अन्ठ बन्ठ भविष्यवाणी पनि गर्नुहुन्छ कहिले कहिले पुग्छ कति कहिले फुस्किन्छ भने आज उहाँसँग खरो दरो कुराकानी गर्न गइरहेका छौँ के हो तपाईँ त भविष्यवाणी गर्नुहुन्छ अनि अबको भविष्यवाणीमा नेपालमा राज संस्था कहिले आउँछ नेपालमा अब हुन त मलाई एक दुईवटा ज्योतिषले पाँच लाख मान्छे मर्छ भनिदियो भनेर सेता लुगालाई पनि ज्योतिषले पनि भने उनले पनि अहिले राजाको पछि लाएर छन् आखिर दुई हजार छत्तर सालमा राजाको वि विषयमा एकल बोल्ने गोपाल कोइराला मात्रै हो कुनै चाहिँ नि जोति हुतिहाएर ज्योतिषले बोलेको थिए अब कहिले आउँछ अब अब चाहिँ नि झल्ले झन्झैले बोल्दैछन् मेरो पछि लाएर धाक लगाउनु पर्दैन तपाईँ सक्नुहुन्न अब अब चाहिँ नि हेर्नुहोस् यो तिहार पछाडि ठुलो जनआन्दोलन हुन्छ जनआन्दोलन पश्चात जोस् माघ भन् माघसम्ममा मा। मिति तोक्दिनँ मिति तोकेपछि कहिलेकाहीँ तलमाथि हुन्छ डर लाग्यो है के को डर लाग्यो पहिला बेला बेलामा टोक्नुहुन्थ्यो पुग्दैनथ्यो पुगेन भन्दा गाह्रो हुन्छ नि होइन <laughs> होइन त्यो मिति किन लाज भएर हो लाज भएर होइन के को लाज मैले के खाएको राजासँग मैले केही खाएको छैन राजाले मलाई चार पैसा दिए छैन ए होइन राजा राजा बारे। राजाको बारेमा बोल्दै बस्दा राजावादीहरूले तपाईँलाई आउँछन् भेटी चढाउँछन् कहाँ आएर राशि हेर्छन् रा, कहाँ आएर चिना हेर्छन् अनि त्यताबाट कमाइन्छ नि त होइन त्यो त मेरो ती ग्राहक त आउनु पर्यो गयो नि ती ग्राहक आउनु परेन मेरो झन् मेरो बालबच्चा पनि त पाल्नु पर्यो भाडा दिनु पर्यो बाँच्नु पर्यो नि त मलाई त कुनै पार्टीले त दिने राजाले पनि द्याए ए होइन अब राजाले द्याखेन भनेर आफ्नो देशलाई माया नगरेर माटालाई बिर्सिएर यो माटो माटोलाई बिर्सिनु त भएन नि ए होइन यो माटोलाई सम्झिरहनु भएको छ माटोलाई सम्झिराखेको छु कस्तो है तपाईँहरूको रूप त तपाईँहरू त शेषनाग भएको भए त हजार चिब्रो हुन्थ्यो होला है ए कस्तो शेषनाग शेषनाग त छँदैछन् नि बिदाता लक्ष्मण चाहिँ शेषनाग होइन त्यसैले त भन्छन् नि है ब्राह्मणले यो कलीमा झुट बोल्छन् होइन हुन त भागवतमा पनि भनिएको छ कलीको मध्य भागतिर गएर ब्राह्मण राक्षस राक्ष जन्मन्छ होइन जन्मियो होला होइन कुन वर्गमा पर्नुहुन्छ म चाहिँ म चाहिँ त्यो अपभक्ष गर्दिनँ मांसाहारी होइन म काटमार गर्दिनँ म चाहिँ नि आफ्नो सात्विक भजन गर्छु आफ्नो न्यास ध्यान गर्छु रावणले पनि त भगवान् शिवको भक्त गर्थे नि होइन म पनि शिव भक्त हुँ होइन त हो तर उनले त केही चिज बाँकी राखेन नि तपाईँ पनि त्यही वर्गमा पर्नुहुन्छ ए त्यसो नभन्नु है त्यसो नभन्नु त्यसो नभनु पदगामा छ है त्यसो नभनौँ घुमाइफिराइ चाहिँ नि यो चुकुल हाल्ने काम नगरौँ प्रभु है आ, चुकुल हाल्ने काम चाहिँ नगरौँ है मैले कुनै त्यस्तो गलत पनि अहिलेसम्म गरे जस्तो लाग्दैन आखिरी सुशील कोइरालालाई प्रधानमन्त्री हुँदै हुँदैन त्यो पद्दु नपुछौँ भनेको थियो म अन्तर्राष्ट्रिय ज्योतिष महासङ्घमा उभिएर यही चोरम्लो ठड्याएर यदि सुशील कोइराला प्रधानमन्त्री भएनन् भने ज्योतिषबाट सन्यास लिन्छु भनेको हो त्यही सुशील कोइराला प्रधानमन्त्री भए गोपाल कोइराला दुहन सोझाए

अहिलेको बा प्रधाननापतिको ग्रह गोचर मैले हेर्न पाएको छैन बाहुन भएर है मैले हेर्न पाएको छैन बाबुराम शर्माको होइन प्रभुराम शर्मा प्रभुराम शर्माको तर यो यो हाम्रो चाहिँ यो चाहिँ बेतियामा जन्मिएर छ यो चाहिँ यो हाम्रो पूर्णचन्द्र थापा चाहिँ उतैको नुन खाएको उतै हावापानी उतै भिजेको तपाईँलाई सेनापति पूर्णचन्द्र थापाको नजिकका मान्छेहरूले भेट्न आउँदा तपाईँले ग्रह गोचरले देशको शासन गर्छ भन्नुभयो जब उनी सेवाबाट हटे तपाईँ गाली गर्न थाल्नुभयो तपाईँको जिब्रो कतिवटा छ देखाउनुहोस् त एकपटक मेरो जिब्रो एउटै छ होइन उसले त्यत्रो चानस पाएको त्यत्रो दिन पनि उसले उसले चाहिँ नि उसको छातीमा रहने रहन्छ किन त्यो मुँग त थिएन अहिले रौ कहाँ हुन्छ छातीमा होइन त्यसो भने त तपाईँको पनि त झुङ्गा छैन नि त अनि तपाईँको छातीमा रौँ छैन भन्न पाइयो पस मेरो किन छैन तपाईँको जुङ्गा दारी किन भयो त अब जुङ्गादारी फाल्नु पऱ्यो त्यहाँ चिलायो अब त्यही अलिकति खोर जस्तो देख्यो अनि फाल्नु राम्रो भन्नुभयो राम्रो भन्यो होइन यसो सफाइ गरे हो राम्रो भनेपछि यसो भक्तहरू भक्तिनीहरूको लाम लाग्छ भन्न लाग्नुभयो होइन त्यसो होइन त्यसो होइन भोलि मेरो दारी पनि पाल्ने मेरो सोख थियो मैले पाल्थेँ होइन यो कुरा चाहिँ अब अब देश हामीले मिलेर रा। देशलाई राष्ट्रलाई उत्थान गर्नुपर्छ होइन तपाईँको भविष्यवाणी त ले राज संस्था आउँछ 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 भन्दा भन्दै राजा चाहिँ यतिखेर नागार्जुनबाट निर्मल निवास झरे होइन तपाईँले भनेको ठ्याक्कै मिल्यो है ना? ना? को को राजा भारतबाट नेपाल आयो नि त त्यही हो क्या त्यसो त्यसो होइन भारत जानै नहुने राजाले अरूले चाहिँ रमप्रसादवादे अरूले देशै बेच्नुहुन्छ देशै सुम्पिनुहुन्छ काली गण्डकी बेच्नुहुन्छ चाहिँ नि पूर्व टिठा बे बेच्नुहुन्छ सिक्किम दिनुहुन्छ राजाले गएर त्यो नदीमा स्नान गराएर आउँदैमा राजा बिटुले भयो त कसले भनिएको छ गाईको मुतुनोनो जे बोल्दैन भइहाल्यो नि होइन त्यो इन्डिया जानेन नि त होइन नि एउटा के भने राजाले त्यहाँ गएर चाहिँ अब त्यहाँ शेतबा महाराजी राज भनेर सम्मान गरे अब यहाँ चाहिँ पूर्व राजा ए बाबा पूर्व राजा कसले भनिदिएको भन्या राजाका राजा सचिवले निकालेको वक्तव्यमा पूर्व श्रीपाद महाराज महाराजाधराज भनिदिएपछि अनि हामी चाहिँ महाराज महाराधराज भनिदिनु पर्ने भने किन हो तपाईँको यो चरित्र होइन हुन्छ राजाले कसले हटा यी चाहिँ नि बाह्र बुजे सम्झौता यो के नेपाली चाहिँ नेपालमा भएको हो त त्यो सम्झौता नेपालमा हुनु परेन राजाले किन सही गरे गद्दी छोडेर गइसके नै गए त्यो त यसो झन् हेरौ नि त के गर्दा भनेर पाँच बुधेस सम्झौता छ कि छैन सात बुझे के छ तपाईँहरूलाई सपनामा देखाए सपना मन देखाए त्यहाँ बकैदा साथ भोलि यो सत्ता हामीले चलाउन सकेनौँ भने जसरी राजाले चाहिँ नि चाहिँ उनासाठी सालमा त्यो हस्तक्षेप गरेर रास आफ्नो हातमा पावर ल्याएको थिएँ त्यसै गरी विदेशीको आडमा विदेशीको आडमा यो संविधानै चाहिँ नि विदेशीको चाहिँ उसमा बनिएको छ भने संविधान खोइ त्यो चौरानब्बे प्रतिशत हिन्दू भएको देशमा चाहिँ नि वैदिक सनातन भएको देशमा अनि त्यो चाहिँ नि जनताले सुनाउनु पर्दैन खोइ चुचु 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 घोषणा पत्र त्यो दुनियाँ दिमाना त्यो का सुनाउनु परेन अनि ल अरू रति टोकी हाल्नु पाइन्छ सुभाष निमाङले तर्क है तपाईँहरूको वा राजालाई उचालेर रा, राजालाई विवाद नपारेर अनि आफ्नो दुनो सोझाउने तपाईँहरू कसरी राजालाई उचालेर

राजा बिनाको प्रजातन्त्र र अफ द पिपुल बाई द पिपुल फर द फर द पिपुल तपाईँको विचार मेरो विचार राजा राज राजा सहितको प्रजातन्त्र आउनु पर्यो दुई हजार सत्तालिस सालको संविधान फर्कियोस् यदि त्यसमा कुनै परिमाजित गर्नुपर्छ भने हेरेर बुझेर अठत्तरजनाको भावना अनुरूप भन्न लाग दुई सालको संविधान अनुसार राजा फर्किनुपर्छ वैदिक सत्य सनातन नेपाल अधिराज्य अक्षुण कुनै देशको अधीनमा होइन पहिला पनि अधीनमा थिएन कुनै यो दासहरूको अधीनमा थिएन न चिनको अधीनमा थियो न चाहिँ भारतको अधीनमा थियो न अमेरिकाको अधीनमा थियो कुनै थियो हाम्रो भा चिनले चिन पनि ऊ हङ उसले खाएन बेलायतले खाएको थिएन भनेपछि स्वतन्त्र राज श्रीपानेन्द्र सरकारले तपाईँले के अनुभूति गर्नु भएको छ भने यो राजा सहितको हिन्दू अधिराज्य हुन्छ या हुँदैन राजा सहितको हिन्दू वैदिक हिन्दू अधिराज्य मात्रै होइन कि हिन्दू सिन्धु नदी नजोडौँ न वैदिक सत्य सनातन नेपाल स्वतन्त्र अधिराज्य भनौँ न हिन्दू हिन्दू पछि जोडौँ ब्राकेटमा ए धोतीलाई किन जोड्ने तपाईँले पनि धोती लाउनु भएको छ त अहिले खोइ धोतीलाई के लाउनुभयो त है कति सजिलो लुगालाई पनि गाली गर्नुहुन्छ है तपाईँहरू कसरी तपाईँहरूको खोक्रो राष्ट्रवाद गुरुहरूको किन यस्तो हो तपाईँले अहिले लगाइरहेको पोसाकमा नेपाली चाहिँ कहाँनिर छैन टोपी सिलाउँदैमा हुन्छ त्यो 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 बुन्ने धागो त पारि पनि आयो होला नि त यो बुन्ने धागो त उसैले खायो त पहिला थिएन हाम्रो इष्टकोट लाउनु भएको छ उतैतिरको अनि अनि यसो लाउनु दौरा लगाउनु भएको छ उतैतिरको होइन अनि गीता झुन्डाउनु भएको छ उतैतिरको त्यो प्याक गरेको थियो त्यो हरिद्वारतिरको होइन अनि हातमा हातमा बाला लाउनु भएको छ भारततिरकै त्यो हरिद्वारतिर पाइने अनि कुरा चाहिँ धेरै नेपाली कुरा गरे तिदा चुकुल नुमा रुम्जा टार्न पार्नु न है ए होइन यसरी किन सोझा साझा जनतालाई झुकाउनुहुन्छ मैले जन जनतालाई झुक्याएर यिनीहरूले जस्तो भ्रष्टाचार हो भने दुनियाँ देश डुबाएको छ हामीले अब एनसिएलको पैसा चाहिँ लिन नसक्ने छ छैसठी अरब पैसा चाहिँ लिन नसक्ने त्यो धोती के अरे त्यो साम्राज्यवादीसँग पचपन्न अरब लिएर देश डुबाउनु पाइन्छ एमसिसीको लिनु चाहियो नेपाली जनतासँग प्रत्येक नेपालीसँग पाँच हजार लिऊन् उठाउँ त यसको चाहिन्छ किन चाहियो यो मेच तपाईँलाई अमेरिका बोलाएर जानु चाहिँ न जान्न तपाईँको परिवारका सदस्यका छोरीहरू छोराहरू होलान् उहाँहरू अमेरिका जान लालायत होला नि मेरो छोरी जान्न भने पक्का पक्का आज अठहत्तर सालको हामी विजयादशमीको अन्तिम चतुर्थी तिथिमा छौँ चतुदशीमा होइन हामीले फेरि उनासीको कोजागतकै छेउछाउ भेटिएर तपाईँका को सन्तानका कोही मान्छे विदेश गए भने के भन्नुहोस् अब त्यो झुकिएर उनीहरू आफ्नो किसिमले गयो भने म भन्दिनँ तर मैले सूचना पाएको छु त तपाईँकै परिवारका सदस्यहरू विदेश अहिले दिन रात लागिराख्नु भएको छ तपाईँ पछिमा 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 भनेर उफ्रिनुहुन्छ घरभित्र सुधार जनतालाई खोक्रो कुरा गर्ने भने तपाईँ नै मेरा छोरी जान्न भने होइन दुईजना म नेपालमै बसेर देशको सेवा गर्छु यी सरकारी जागिर खान्छु ठिक छ त बाउको सपना पुरा भयो भने त हामी पनि राम्रै गर्व गरौँला ठिकै छ त्यस हुनाले म चाहिँ अमेरिका कसैले बोलाए पनि म जानेवाला छैन गौ हत्या गौ हत्या गरेर पाउनुपर्छ गाईको मासु खान पाउनुपर्छ भनेर माइती घरमा जुल्सुथे तपाईँ चाहिँ आफ्नै आश्रममा बसेर चामल केलाइरहनु भयो किन जानुभयो भर्खरै हो भर्खरै दसैँको विषय त्यत्रो भयो अभियन्ता तारा बराल लगायतका साथीहरूले मान्छे पक्राउन सहयोग गर्नुभयो उहाँले विरोधमा उत्रिनु भयो विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति त्यसको प्रतिरोधमा उत्रियो गोपाल कोइराला त देखिएन त होइन म पछाडि थिएँ म त्यो मञ्चमा गइनँ यसो चामल कहाँ टपेन टाप्याउनु गएर थाल्नु भएन क्या होइन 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 त्यसरी भविष्यवाणी गर्दा गर्दै म बरु सरसित चाहिँ भेट्न पाइएन अलिक बिरामी पर्नु होइन अब भयो इन्टरभ्यु लिन आउने भने कि तपाईँ हो कि ऋषि धमला हो अरू लिन आउँदैनन् अलिअलि लिन आएको थिए अनि भनेपछि यहाँले कुराकानीको महत्वपूर्ण कुराकानी भयो चस्ताहरू पनि भए भए है दसैँमा कतिको चुस्की हान्नुभयो कि चुस्की चुस्की त गाउँलाई पनि हानिनँ मैले चाहिँ म आफ्नो यहाँ पुनरथापना गरेँ कि भाइ पनि आउँदै थिएँ म आफ्नै यहाँ ध्यान पूजामा बसेँ म कतै केही आफ्नै बित्यो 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 म चाहिँ कतै पनि गइनँ अब माराति राज सरकारले टिका खोलाएको भए म जान्थेँ जान्थेँ राजा डराएँ नि त धर्मदेखि कहाँ तपाईँहरू पो राजा हिन्दू अधिराज्यसहितको राजा भन्नुहुन्छ राजाले धर्मै मान्न छोडे पो भन्छन् नि त जनपा यसो पो त त्यसो होइन त्यो त्यसो नगर्नुहोस् राजालाई राजालाई ठुलो अप्ठ्यारो तपाईँले बुझ्नु भएको छ राजालाई कति अप्ठ्यारो अब तपाईँलाई केही बोल्नै नपाउने राजा यो देशको नागरिक होइन बाबुराम भट्टारीको नागरिक उप नागरिक उप नागरिक होइन ती स्वतन्त्रताको उपयोग गर्दा भारतीय राजग क्रमलाई हामीले टिका टिप्पणी गरेर उहाँले आफ्नो अभिव्यक्ति राख्ने स्वतन्त्रता छ स्वतन्त्रता अनि के जेल हाल्छु थुनिदिन्छु यो गर्छु गर्छु उसको बाबुवीरता हो यो बाबुरामले हर्या देश हो यो

कहिलेदेखि प्रचण्डलाई घुमाई फिराई समर्थन गर्दै हुनुहुन्छ हो गुरु तपाईँ तपाईँको जिब्रो मलाई हेर्न मन मला लाग्यो क्या जिब्रो मेरो एउटै छ प्रचण्डले त चाहिँ प्रचण्डसँग बाबुरामले ता तुलना तु, तु, तु तु गर्न त्यसै त्यसै फ्याँकियो बाबुराम त्यो त त्यो त चाहिँ नघर्नको घाट बाबुराम भनेको हस् एकदमै महत्त्वपूर्ण कुराकानी भयो समय दिनुभयो त्यसका लागि गुरुलाई धन्यवाद धन्यवाद